डियर कल्याण, कोरेर मनका भाकाहरू, कोरेर मनका दुःखहरू, गोडेर मनका पीडाहरू कम हुँदो रहेनछ। मोडिँदै जाने, गोडिँदै जाने र कतै कतै चिप्लदै जाने जिन्दगीका बाटोहरू, जिन्दगीका गोरेटोहरू, जिन्दगीका घामछायाहरू कहिले कतै पनि देखिँदो रहेनछ। कहिलेकाहीँ सम्झन्छु म आफूलाई, कहिलेकाहीँ कल्पन्छु म आफूलाई, कल्पनाको विशाल दायराबाट माथि उठेर। कहिलेकाहीँ जीवनलाई सम्झन्छु म, मेरा सम्झिँदै जाने जीवनका पानाहरू, मेरा सम्झिँदै जाने जिन्दगानीका रूपहरू, प्रारूपहरू र स्वरूपहरू, जीवनमा रहेका अनगिन्ती चोटहरू, जीवनमा रहेका अनगिन्ती दर्दहरू आज बिसाउँदैछु। गरिब भनेर हेला नगरिदिनु होला डियर कल्याण। गरिबको पनि मन हुन्छ, गरिबको पनि हृदय हुन्छ, गरिबको पनि पीरती हुन्छ। पीरतीका भाकाहरूले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ थाहै हुँदो रहेनछ। तिनै थाहै नहुने कुराहरू, तिनै थाहै नभएका कुराहरू आज म तपाईँलाई सुनाउँछु डियर कल्याण। दिल खोलेर सुनाउँछु। मनका यी चोटहरू आज फुकाउन मन लाग्यो, त्यसैले तपाईँलाई लेखिरहेकी छु मेरो जीवनको साँचो कथा। प्रमाणका लागि सबै फोटोहरू र कागजातहरू पठाएकी छु। एक दिन मेरो कथा प्रसारण हुनेछ भन्ने विश्वासमा म तपाईँलाई कुरिरहन्छु। मृत्युले जीवन कुरेछ। डियर कल्याण, मेरो नाम माया राई हो। मेरो जन्म विक्रम सम्वत 2041 साल जेष्ठ 2 गते धनकुटा जिल्लाको आँखीसल्ला वडा नम्बर 6, अहिले शहीद भूमि गाउँपालिका र वडा नम्बर 6 नै भएको छ। मेरो बुबाको नाम मन बहादुर राई हो र आमाको नाम लाल कुमारी राई हो। म घरको कान्छी छोरी हुँ। मेरो एकजना दिदी र दाई हुनुहुन्छ। मेरो बुबाले सामान्य गाउँमा कृषि काम गर्नुहुन्थ्यो, खेतीपाती चल्थ्यो र सानोमा मैले श्री बुराङ प्राथमिक विद्यालयमा पढ्न थालेँ त्यही गाउँमा। मेरो दिदी र दाइले पनि त्यहीँ पढ्नुभयो। गरिबीको कारणले पढाइ राम्रो हुन सकेन। हुने खानेका छोराछोरीहरू सहरमा पढ्थे। हामी गाउँका मान्छेहरू कहाँ पढ्न जानु। टिफिनमा स्वादिला खाना बोकेर सुकिला मुकिला लगाएर पढ्ने छोराछोरीहरूभन्दा हाम्रो जिन्दगानीको कथा फरक थियो डियर कल्याण। त्यसैले म स्कुल जान थालेँ। स्कुल जान्थे, आउँथे। कान्छी छोरी, सबैको प्यारी थिए। मेरो दिदी पछि पढ्दा पढ्दै गलैँचा बुन्न काठमाडौँ जानुभयो र उतै तामाङसँग बिहे गर्नुभयो। दाइ पछि धनकुटाको सुखी होटलमा काम गर्न थाल्नुभयो सेफको। तर दिदीलाई बुबाले छुट्याएर ल्याउनु भयो आफ्नो जातसँग विवाह गर्नुपर्छ भनेर। दिदी खुसी हुनुहुन्थेन, खुसी हुने कुरा पनि थिएन। पछि गाउँमै राई थरमै बिहे भयो। बिनाजुले गाउँमा खेतीपाती गर्नुहुन्थ्यो। माथि मकालो हिमाल देखिने मेरो आँखीसल्ला गाउँ असाध्यै राम्रो थियो। मेरो गाउँबाट धनकुटा बजार, भेडेटार, तामोर नदी, अरुण नदी प्रष्ट देखिन्छ। गाउँमा विकास नभएर हो, नत्र मेरो गाउँबाट देखिने सुन्दर बस्तीहरूले स्वर्गको टुक्रा जस्तो छ मेरो गाउँ। मैले सानोमा अघि नै अवगत गराए स्कुल जान थालेँ, पढ्न थालेँ। तर बिस्तारै बिस्तारै बुबाले रक्सी खाने बानी गर्न थाल्नुभयो। घरको काम मेलापात मैले गर्थेँ। दिदी विवाह भएर गइसक्नुभयो र दाइ धनकुटाको सुखी होटलमा काम गर्न थालेपछि घरको सारा जिम्मेवारी मैले लिन्थेँ। बुबालाई रक्सी नखानुस् भन्दा बुबाले खाँदैन भन्नुहुन्थ्यो। तर अर्को दिन फेरि मातेर आउनुहुन्थ्यो बुबा र घरमै खानुहुन्थ्यो। मेरो मेलापात बढ्दै गयो। बिस्तारै बिस्तारै मेरो उमेर पनि बढ्दै गयो।
बैंसका खुट्किलाहरू चढ्दै गए। सबैले राम्री भन्थे। यसरी गाउँमा मेलापात गर्न जाँदा, खेताला गर्दै जाँदा मेरो अशोक राईसँग भेट भयो। माया बस्यो, पिरती बस्यो। जङ्गलमा हामीले सँगै घाँस काट्यौँ, सँगै भारी बिसायौँ। मेरो भारी घरुङ हुँदा उसले बोकिदिन्थ्यो, म उसलाई सघाइदिन्थेँ। पिरतीका कुरा गर्नको लागि महँगो र विशाल सहर चाहिँदो रहेनछ। गाउँमा पिरती बस्यो डियर कल्याण। मैले अशोक राईलाई मन पराएँ र मन पराउँदै गएँ। एक दिन मलाई बुबाले भन्नुभयो, अशोकसँग त नाता लाग्छ, हुँदैन भन्नुभयो। म धरधरी रोएँ डियर कल्याण। जिन्दगीका पिरतीहरू, पहिलो माया परिवारले मानेन। त्यसपछि बुबाले भन्नुभयो, दिदीले तामाङसँग बिहे गरेको रे मैले छुटाएर ल्याएँ। तेरो पनि राम्रो चाला छैन, नाता पर्नेसँग विवाह गर्नु हुँदैन भन्नुभयो। म रुन्थेँ, कराउँथेँ। तर जति रोए पनि, जति कराए पनि जीवनमा आउने खुट्किलाहरू, जीवनमा आउने पीडाहरू, जीवनमा आउने पिरतीहरू र जीवनमा देखिने मनका दोसाँधहरू कसरी कहाँबाट सुरु हुन्छ भन्न सकिँदैन। कहिलेकाहीँ सम्झन्छु म मेरा अतीतहरूलाई, कहिलेकाहीँ परिकल्पना गर्छु म मेरा अतीतहरूलाई र तिनै अतीतका छायाहरूमा बसेर, तिनै अतीतका मायाहरूमा बसेर, तिनै अतीतका चोटहरूमा रहेर मैले जिन्दगानीलाई अगाडि बढाउँदै लागेँ। अशोकसँगको पिरती रुँदै रुँदै छुट्यो डियर कल्याण। अशोकसँगको पिरती रुँदा रुँदै टुट्यो। म सुनाउँछु आज तपाईँलाई मेरो मनको कथा। यसरी अशोकसँग बिहे गर्न हुँदैन भनेपछि बिस्तारै बिस्तारै हामी टाढा भयौँ। मनमा त माया थियो, मनमा त स्नेह थियो, मनमा त पिरती थियो। तर त्यही पिरतीलाई मनभित्र दबाएर आँखाबाट बलिन्द्र आँसु निकाल्दै मैले जीवनका थुप्रै थुप्रै दुःख र सुखहरूलाई कटाउँदै लागेँ। म सुनाउँछु अशोकसँगको पिरती टुटेपछिको मेरो कथा। म आज दिल खोलेर सुनाउँछु डियर कल्याण। बस दिल खोलेर सुनाउँछु तपाईँलाई। आकाश फेरेर पनि फेर्न सकिँदो रहेनछ डियर कल्याण। धरती च्याथेर पनि भाग्न सकिँदो रहेनछ डियर कल्याण। आकाशले धरतीलाई, धरतीले आकाशलाई मनका मझेरीहरूमा, मनका साँझहरूमा, मनका पिरतीहरूमा कहिले पनि केही गर्न सकिँदो रहेनछ। मनभरि भाकाहरू साँधेर, मनभरि पिरतीहरू राखेर जीवनका चोटहरू, जीवनका पीडाहरू, जीवनका अनगिन्ती घाम छायाहरू कसरी डोड्याउँदै लाने, कसरी जीवनलाई अगाडि बढाउँदै जाने कहिलेकाहीँ मन विचलित हुँदो रहेछ। त्यही विचलित हुने मनका कुराहरू, त्यही विचलित हुने मनका घाम छायाहरू कहिलेकाहीँ दोसाँधमा बसेर, कहिलेकाहीँ हृदयको तारसँगै बसेर झङ्कृत हुँदै, कहिले मिठो सङ्गीतमा बग्ने जिन्दगानी, कहिले तीतो सङ्गीतमा डुब्ने जिन्दगानीको कथा म सुनाउँदै जान्छु डियर कल्याण। यसरी अशोकसँगको सामिप्यतालाई परिवारले तोड्यो। सोझी केटीमा घरकी कान्छी छोरी, सबैको कुरा सुन्थे, सबैको कुरा मान्थे, मनमा छल कपट थिएन, सिधा थिए, सोझो थिए। विक्रम सम्वत 2057 सालमा मेरो डम्बर राईसँग गाउँमै भेट भयो। गाउँकै केटा थियो, मेरो दाईको साथी। फेरि मेलापात घाँस दाउरा गर्दा गर्दै उसँगको सामिप्यताले फेरि अर्को ठाउँ लियो। मैले घरमा कुरा गरेँ, तर घरमा मानेन। पहिलो प्रेम नमानेपछि त्यत्तिकै टुट्यो। अब दोस्रो प्रेम पनि घरमा नमानेपछि मलाई गाह्रो हुन थाल्यो। कहाँ जाउँ, के गरौँ हुन्थ्यो।
वैशालो उमेरहरू थिए, आँखाभरि सपनाहरू थिए। हरेक बैंसमा सपनाहरू हुन्छन्, कसैको अँगालोमा, कसैको मायामा, कसैको पिरतीमा, बाँधिनु पर्ने उमेरमा। परिवारले हुँदैन भन्दै गएपछि मनमा चोट पर्ने नै भयो। स्वाभाविकै थियो डियर कल्याण। यसरी नमानेपछि एक दिन डम्बरले मलाई भन्यो, अब घरको परिवारले मान्दैन भने म त तिमीलाई माया गर्छु, म तिमीलाई बिहे गर्न तयार छु, तिमी के भन्छौ भनेर सोध्यो। म रोएँ। उसले भने, नरो, दुःख सुख गरौँला, बसौँला, म तिमीलाई हरेक ठाउँमा साथ दिन्छु, तिमी मलाई साथ देऊ। उसले त्यही भने डियर कल्याण। सोझो लाग्थ्यो, सरल लाग्थ्यो, राम्रो लाग्थ्यो। केटा सायद मायाको आँखाले हेरेर होला, ऊ मेरो लागि राम्रो थियो, सहज थियो, सजिलो थियो। र यसरी विक्रम सम्वत 2057 साल चैत्र 23 गते मैले भागेर विवाह गरेँ। डम्बरले घरमै लाग्यो। सानो झुपडी थियो गाउँदेखि तल। दुःखका दिनहरू सुरु हुन थाले अब बिहे भएर गएपछि। डम्बरको आमा मेरो बिहे हुनुभन्दा पहिले बुबाले धेरै जाँड रक्सी खाएर दुःख दियो भनेर अर्कोसँग बिहे गरेर गइसक्नु भएको थियो। ससुराले धेरै जाँड खाने, तर पनि सेवामा तल्लीन हुन्थे। मलाई राम्रो मान्नुहुन्थ्यो, म नराम्रो थिइनँ। बिस्तारै बिस्तारै ससुरालाई रोग लाग्यो। बिपी कोइराला हस्पिटलमा लाँदा घाँटीको क्यान्सर भयो। 3 दिनसम्म राख्यो र बिदा दियो। बिदा दिएपछि ससुरालाई घरमा ल्याइयो। ससुराको हेरचाह। त्यति बेला बिस्तारै बिस्तारै ससुरालाई नराम्रोसँग रोगले च्याप्दै गयो, क्यान्सरले, घाँटीको क्यान्सर। अत्यन्तै पीडा हुन्थ्यो ससुरालाई। दिनहरू बित्दै जाने क्रममा विक्रम सम्वत 2058 सालमा मेरो पेटमा नानी आयो। त्यसपछि डम्बरले खलासी काम गर्न थाल्यो, त्यहीँ तल बजारमा। पछि ट्र्याक्टरहरूमा काम गर्न थाल्यो। ससुरा कार्तिकमा खस्नुभयो, त्यही महिनाको। ससुरा खस्दा डम्बर आयो। बुबा खस्ताको पीर उसको आँखामा त्यत्तिकै थियो। ऊ रोयो, रुने नै भयो। ससुरा खसेपछि साराका सारा जिम्मेवारी मेरो काँधमा आयो। डम्बर कामको सिलसिलामा ट्र्याक्टरमा काम गर्ने क्रममा ऊ कता जान्थ्यो कता जान्थ्यो। तर मलाई लाग्थ्यो उसले माया गरिरहेको छ। विक्रम सम्वत 2058 साल लाग्यो। 58 सालको माघ महिना। जाडो प्रशस्त थियो। सानो झुपडी, टिनले छाएको घर। जाडो हुन्थ्यो। राम्रोसँग न्यानो लुगाहरू हुँदैन थियो। कहिलेकाहीँ राति साह्रै जाडो लागेर निन्द्रा खल्भलिन्थ्यो। र त्यही साल माघ 28 गते छोरी घरमै जन्मी। जन्मदा घरमै जन्मिएपछि सबै कुरा लथालिङ्ग थियो। घरमा खानेकुरा केही थिएन। डम्बर कामको सिलसिलामा कहिले कहाँ पुग्थ्यो। ट्र्याक्टर चलाउने ऊ कहिले कहाँ पुगे भनेर खबर पठाउँथ्यो। घरमा खानेकुराहरू नभएपछि माइतीले हेर्नु पर्ने बाध्यता भयो। त्यसपछि नानी जन्मिएपछि, अर्थात् छोरी जन्मिएपछि डम्बर घर नआउने गर्न थाल्यो। 2-3 महिना नानी बोकेर काम गर्न थाल्यो। नानीलाई डोकामा हालेर जङ्गल जान्थे डियर कल्याण। पहिला त साथीहरू हुन्थे घाँसपात गर्दा। बिहे भएर नानी भएपछि म एक्लो हुन थालेँ। डम्बरले गाउँमा तरकारीहरू बटुलेर लाने गर्न थाल्यो। त्यसपछि हिले बजारमा लगेर बेच्थ्यो डम्बरले। 2-3 हजार लगानी गरेर हामीले गाउँमै अदुवा, टमाटरहरू उत्पादन गर्न थाल्यौँ। डम्बरले आफ्नो काम गर्थ्यो। मैले नानीलाई डोकोमा हालेर कहिलेकाहीँ नानीलाई पछाडि बोकेर खेतमा काम गर्थे। खन्थे, खोरस्थे डियर कल्याण।
टमाटरका बोटहरू लटरम्म फल्दा खुसी लाग्थ्यो। दुःखहरू सुखमा परिणत भए जस्तै लाग्थ्यो। अदुवाहरू प्रशस्तै लगाए। अदुवाहरू राम्रो हुन्थ्यो। त्यसपछि 2-3 हजार लगानी गरेको 30,000 भयो पहिलो पटक अदुवा र टमाटर बेचेर। लगानी बढाउँदै जाँदा फाइदा हुन थाल्यो। डम्बरले बाइक किन्यो। ऊ बाइकमा घुम्न थाल्यो। गाउँभरि तरकारी बटुल्थ्यो र आफ्नो भएको तरकारी पनि लगेर बेच्थ्यो। उसले पैसा कमाउँदै गयो। मैले मात्रै मेरो बारीबाट 40-50 हजारको अदुवा टमाटर लगायतका तरकारीहरू बेच्थे। उसैले लगेर जान्थ्यो। एक दिन ऊ म कहाँ आयो, अर्थात् घरमा आयो र उसले भन्यो, हेर अब हामीले ट्र्याक्टर किन्नुपर्छ। ट्र्याक्टर किनेर साराका सारा तरकारी ओसार्नुपर्छ। मलाई राम्रै लाग्यो किनकि मैले मेहनत गरेकी थिएँ। नानीलाई डोकामा राखेर, नानीलाई बोकेर पसिना चुहाउँदै दिनभरि काम गर्थे। राति थकानले लथ्रक्क सुत्थे। कहिलेकाहीँ नानी राति रुँदा म थाहै पाउँदैनथे। नानीलाई च्यापेर सम्झन्थे। श्रीमान गाउँमै बस्नुपर्ने भनेर मैले धेरै पटक भने। उसले भन्यो, अब ट्र्याक्टर किनिसकेपछि कसरी घरमा बस्ने, अब त झन् काम गर्नुपर्छ भन्थ्यो। पैसा कमाउँदै गए डम्बरले। पैसा कमाउँदै गएपछि उसको मन बिस्तारै फेरिँदै गएको आभास मैले पाएँ। बाहिर बस्न रुचाउने भयो डम्बर। एक दिन मैले भने, छोरी छे, परिवार छ, खेतीपाती गर्न सकिन्छ। ऊ तलको घर, तलको जग्गा भाडामा लिएर तरकारी खेती गरौँ। हामीले नै 1 लाखको तरकारी उत्पादन गर्न सक्छौँ। किन अरूकोमा जाने, अरूको तरकारी किन बोक्ने। तर डम्बरको मन बदलिसकेको थियो। त्यही कारणले उसको झगडा पर्यो। तर मैले आफ्नो हिक्मत हरिन डियर कल्याण। अरूको बारी ठेक्का पट्टा लिएर टमाटर अदुवा उत्पादन गर्थे। 60-70 हजारसम्मको कमाइ हुन्थ्यो गाउँमै। म खुसी थिएँ डम्बरलाई पाएर र छोरी पनि थिए। छोरी बिस्तारै बिस्तारै बामी सर्दै गई। बिस्तारै बिस्तारै हिँड्दै गई। हात समाएर हिँड्न थाली। छोरीलाई लिएर खेतमै जान्थे। खेतमा काम गर्दा गर्दै कहिलेकाहीँ त्यहीँ निधाउँथे। सानो बिछ्यौनी लिएर जान्थे। खानेकुराहरू खान पुग्थ्यो त्यति बेला, किनकि कमाइ ठिकै थियो। खानेकुरा लिएर जान्थे। एक्लै जिन्दगानीमा स्ट्रगल गरे, सङ्घर्ष गरे। न कोही छ दायाँ, न कोही छ बायाँ। श्रीमान ट्र्याक्टर किनेपछि र पैसा कमाएपछि मन बदलिँदै गयो। तर मेरो मन बदलिएन। मैले मनलाई थामेर राखेँ। त्यही थामेर राखिएको मनको कथा, त्यही थामेर राखेको मनको पीडा आज तपाईँलाई सुनाउन मन लाग्यो डियर कल्याण। म दिल खोलेर सुनाउँछु तपाईँलाई मेरो जिन्दगानीको कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। मनका मझेरीहरूमा, मनका दोसादहरूमा, भावनाका गहिराईहरूमा, पीडाका विशाल खडलहरूमा कहिलेकाहीँ जिन्दगानीले जिन्दगानीलाई ठग्दै जाँदो रहेछ। ठगिँदै जाने जिन्दगानीका पानाहरू, ठगिँदै जाने जिन्दगानीका मनहरू, ठगिँदै जाने जिन्दगानीका पीडाहरू र ठगिँदै जाने जिन्दगानीका चोटहरू र ठगिँदै जाने जिन्दगानीका विशाल विशाल मनका छायाहरू आज सम्झन्छु म। त्यही सम्झनाको दायराबाट उठेर, त्यही मनको दोसादबाट उठेर मैले जिन्दगीलाई आफूसँग समर्पित गर्दै लगेँ। जीवन के हो, चोट के हो, भाग्य के हो, भाग्य लेख्ने मसी के हो र भाग्यले देखाउने चोटका ठुला ठुला पहाडहरू के हुन् र तिनै पहाड छिचोलेर अगाडि बढ्नु पर्ने बाटो के हो, केही थाहा नभएको बेला मैले पिरती गाँसे अशोकसँग
अशोकको माया लाग्थ्यो। तर परिवारले नमानेपछि मैले डम्बरलाई सबै कुरा भने। डम्बरले मेरो मायालाई स्वीकार्यो, विवाह भयो। माया गर्थ्यो, माया देखाउँथ्यो, स्नेह देखाउँथ्यो। आफूले खान थालेको खाना पुगेन भनेर हालिदिन्थ्यो। बाँटेर खान्थ्यौँ, साटेर लाउँथ्यौँ माया। पिरतीमा खोट थिएन। तर बिस्तारै बिस्तारै पैसा कमाउन थालेपछि डम्बर चेन्ज भयो। यता बुबा बितिसकेपछि घरको सारा कुराहरू मैले सम्हाल्थेँ। टमाटरहरू लहरै फल्दा गाउँमा भन्थे, तिमीले त कति मेहनत गरेको, कति राम्रो, पैसा पनि मलाई के कमाउँछु भन्थे। मैले भन्थे, दुःख पनि त कति छ नि, हेर्नुहोस् न। मान्छेहरू भन्थे, यति सानो नानी बोकेर यो चेलीले कति दुःख गरेको। बसेर खाने उमेरमा श्रीमानले ल्याइदिएको पैसा बोकेर सहर बजार गएर क्रिम पाउडर किन्ने उमेरमा कति दुःख गरेको छौ नानी भनेर मेरा हात सुमसुमाउँथे। हातहरू पटपट्टि फुटेका हुन्थे। ढेर खल्यान तपाईँलाई ढाँटेको भए पाप लागोस्। दुःखले डम्म भरिएका आँसुहरू पनि झार्दैनथे। सोच्थे, श्रीमान त छ, आशा र भरोसा त छ। आशा र भरोसा टुटेपछि जिन्दगानीमा केही हुँदैन। तर आशा र भरोसा त छ। आमाको भर थियो। कोही मान्छे आएर गाउँमै किनेर लान्थे टमाटरहरू, अदुवाहरू। मैले तौलिने भाँडो किनेकी थिएँ, दिन्थे। 2 पैसा हुन्थ्यो। छोरीलाई नाना किनिदिन्थे। छोरी फ्रक लगाएर उफ्रन्थे, चप्पल लगाइदिन्थे। खुसी लाग्थ्यो आफ्नो मेहनतमा उभिन पाउँदा। ढेर कल्याण। तर बिस्तारै बिस्तारै डम्बर अरू केटीसँग लागेको कुरा मैले थाहा पाएँ। ढेर कल्याण। तर म केही भन्दैन थिएँ। नदेखेसम्म कुरा गरेका होलान् भनेर कहिल्यै नराम्रो सोचिनँ। पछि थाहा पाएँ, एउटा एबाट नाम आउने केटीसँग, मगर जातिको केटीसँग उसको पिरती बसेको छ भन्ने कुरा थाहा पाएँ। त्यो केटीको बुबा आमाको होटल थियो। होटल त्यही आँखी सल्लाहमै थियो, अलिकति तल। छिन्ताङ जाने गाडीहरू बिस्तारै बिस्तारै चल्न थालिसकेका थिए। गाउँमा मोटर बाटो, कच्ची बाटो बनेपछि छिन्ताङ जाने गाडीहरू चल्थे। लहरे गाडीहरू रोकिन्थे। त्यो केटीको बुबा आमाले चलाएको होटलमा होटल चल्थ्यो। उसको उसैसँग भेट भयो। विक्रम सम्वत 2061 सालमा त्यही केटीको नाम, जसको नाम एबाट आउँथ्यो, मानौ उसको नाम अरुणा हो। अरुणाको पेटमा बच्चा बस्यो। बच्चा बसेपछि मैले थाहा पाएँ, डम्बर हिले बजारमै थियो। ऊ हिले बजारमै बस्थ्यो। व्यापार व्यवसायले तनाव छ भनेर ऊ त्यहीँ बस्थ्यो। रुम लिएर बसेको रहेछ। त्यो थाहा पाएपछि एक दिन म नानी बोकेर बजार पुगे। ढेर कल्याण। बाटोभरि रुए। मेरो गाउँबाट 3 घन्टा हिँडेर पुग्नु पर्थ्यो। नानीलाई बोकेर लगे। उसको डेढा कहाँ छ थाहा थिएन। तर त्यही हिले बजारमा एकजना तामाङ दिदी र थापा दाइलाई म राम्रोसँग चिन्थेँ। डम्बरले पनि चिन्थ्यो। म सरासर उहाँकोमा पुगे र आँखाबाट बर्र आँसु खसाले। मैले के पाप गरेको थिएँ थापा दाइ, तामाङने दिदी, मैले त यस्तो सुने भनेर मैले आफ्नो कुरा राखेँ। त्यसपछि थापा दाइले भन्नुभयो, तिम्रो जिन्दगी बर्बाद पार्यो त्यो केटाले भन्नुभयो। मैले आफूलाई सम्हाल्न सकिनँ। भुइँमा पछारिएर रोएँ। तामाङ दिदी र थापा दाइले सुमसुमाउनु भयो, नरो, मन सानो बनाउनु हुँदैन भन्नुभयो। तिमी आँटिली छौ, तिमीले केही गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँहरूले त्यहीँनिर रुम छ भनेर ल्याइदिनु भयो। तर रुमभित्र पस्नु भएन। मैले रुम पत्ता लगाएपछि ढोका टकटकाए। उसले ढोका खोल्यो। मलाई देख्न साथ ऊ आत्तिएको जस्तो गरे। ढेर कल्याण। मैले केही पनि भनेको थिएन। ऊ आत्तियो। उसले त्यो केटीलाई हिले बजारको हिमाली होटलमा राखेको रहेछ। मैले पहिलो प्रश्न गरेँ, त्यत्रो धेरै अदुवा पठाएको थिएँ, पैसा खोइ भने। पैसा ल्याइदिन्छु भनेर ऊ त्यहाँबाट निस्कियो।
म त्यही कोठामा बसेँ। त्यति बेला खल्तीमा मात्र 10 रुपियाँ थियो। नानीले भोक लाग्यो भने मैले केही गर्न सक्ने आँट थिएन। 3 घण्टा हिँडेर गएकी थिएँ डियर कल्याण। खाना पनि खाएकी थिएन। तर डम्मर आएन। म बाहिर निस्केँ। बाहिर निस्केर फेरि हिले बजार हिँड्दै गएँ। भोक लागेको थियो। नानी भोक लाग्यो भन्दै थिए। उसलाई एउटा सानो चाउचाउ किन्न पनि पैसा थिएन। त्यति पैसामा के आउँछ र? नानीलाई सुमसुमाए। पख अहिले म व्यवस्था गर्छु भने आँखाभरि आँसु आयो। आफ्नै बच्चालाई खुवाउन नसक्ने आमा म कस्ती आमा भनेर पश्चाताप लाग्यो डियर कल्याण। म बाहिर निस्केर उसलाई खोज्न थालेँ र मैले उसको मोटरसाइकललाई चिन्थेँ किनकि उसको ट्र्याक्टर त्यहाँ थिएन। मैले मोटर बाइक देखेँ। त्यही हिमाली होटल अगाडि थियो। म त्यहाँ पुगेँ। त्यहाँ पुगेर हिमाली होटलको रिसेप्सनमा सोधेपछि रिसेप्सनको मान्छेले कोठा बताइदियो। म कोठामै गएर नक गर्न थालेँ। उसले भित्रबाट भन्यो म आउँछु, तिमी तल बस भन्यो। म तल आएर बसेँ। म रोइरहेका होटलका मान्छेहरूले देखेको थिएँ। बिजोग जिन्दगीको कथा, पीडाको कथा, दुःखको कथा। कहाँ गएर भारी बिसाउँ डियर कल्याण? भारी बिसाउने ठाउँ थिएन। त्यसपछि ऊ तल आयो। तल आएपछि उसले त्यहाँ कुरा गर्ने मन गरेन। हामी बाहिर निस्क्यौँ। मैले भने नानीलाई भोक लागेको छ। कस्तो बुबा, आफ्नो नानीलाई पनि खुवाउन नसक्ने। भनेपछि उसले केही खानेकुराहरू नानीको लागि किनिदियो। नानी खुसी भई उसँग आउन खोजी। तर उसले लिन मन गरेन किनकि उसको आफ्नो केटीको बच्चा पेटमा आइसकेको रहेछ। त्यसपछि म घरमा पुगेँ। फेरि म होटल जान्छु भने। तर उसले म आउँछु भनेर जान खोज्दै थियो। मैले जान दिइनँ। घर किन नआएको भनेर प्रश्न गरेँ। दुःख पर्दा कसैले साथ दिएन भने र त्यसपछि भने हिजो तिमीसँग केही थिएन। तिमीले माया गर्थ्यौ। आज 2 खुड्किलो माथि चढ्दा मलाई छोड्यौ होइन तिमीले भनेर रोए। त्यसपछि मैले भने मेरो के गल्ती थियो? तिमी नै भन भने। तिमीले भनेरै मैले पिरती गाँसेकी। तिमीले भनेरै घरमा नमानेर विवाह गरेकी। परिवारले कति दुःखले मलाई भित्रायो। मैले त्यही भने डियर कल्याण। त्यो बीचमा झगडा पर्यो। मैले केही गल्ती गरेको भए मबाट माफी पाऊँ भनेर भने। त्यति बेला डम्बरले भन्यो, त्यसो होइन, तैँले मलाई साथ दिए के होस्। दुःखमा नानीलाई डोकोमा बोकेर त्यति सानो नानीलाई तैँले खेतीपाती गरिस्। अदुवा र टमाटर लगाए मनक्के तरकारी उब्जाइस्। त्यही तरकारी बेचेर त्यही तरकारीको आडमा म अहिले यही तरकारी बोकेर हिँड्न थालेको छु। तैँले मलाई साथ दिइस् भन्यो। फेरि माया लाग्यो। के गरौँ कसो गरौँ भइरह्यो। उसलाई छोडेर जाने मनस्थितिमा थिएन म डियर कल्याण। किनकि छिनो फानो गर्न आएकी थिएँ म। मसँग पैसा छैन भनेर उसले सोध्न पनि सोधिन। पैसा सुको थिएन। त्यही 10 रुपियाँ थियो। भोकै बसे। उसले नानीलाई किनिदियो तर मलाई किनेन। सायद मसँग पैसा छ भन्ठाने होला। तर मसँग केही थिएन डियर कल्याण। मेरा दुःखका पलहरू, मेरा दुःखका क्षणहरू, मेरा पीडाका क्षणहरू कसरी अगाडि बढ्दै जान्छन् म आज सुनाउँछु डियर कल्याण तपाईलाई। मेरो जिन्दगानीको कथा दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ मनका दोसाधहरूबाट हिँड्छु म। कहिलेकाहीँ मनका दोसाधहरूबाट निस्कन्छु म।
मेरा निस्कँदै जाने मनका दोसादहरू, मेरा निस्कँदै जाने मनका पीडाहरू, मेरा निस्कँदै जाने मनका चोटहरू, कहीँ कतै छुटेका घाउहरू, कहीँ कतै मलम लाउन नसकेका पीडाहरू, कहीँ कतै निभेर पनि निभ्न नसकिएका जिन्दगानीका खोटहरू। मैले आफूलाई सम्हालेर हेरेँ, मैले आफूलाई परिस्थितिमा दाँझेर हेरेँ। त्यो दिन हिले बजारको कथा सुनाउँछु म ढेर कल्याण। र त्यसपछि ऊ मलाई छोडेर फेरि होटेलमा गयो। म पनि सँगसँगै होटेलमा पुगेँ। म आएको थाहा पाएर ऊ होटेलबाट फुत्त निस्कियो। त्यसपछि उसले भन्यो, त्यो केटीको पेटमा रहेको बच्चा कसरी थाहा पायो भन्यो। मैले थाहा पाएँ भने। त्यसपछि उसले म त्यो बच्चा फाल्न लगाउँछु र त्यसलाई छोडेर आउँछु, तिमी घर जाऊ भने। मैले प्रश्न गरेँ, त्यो बच्चाको के दोष? मैले यही प्रश्न गरेँ। ऊ चुपचाप रह्यो। उसका अनुहार डढेको जस्तो थियो, पीर र चिन्ताले। गल्ती गरेपछि पीर र चिन्ता हुने नै भयो। मेरो खुसीको लागि त्यो बच्चा फ्याँक्न सक्दिनँ भने म जिम्मा लिन्छु। म बच्चालाई स्वीकार्छु। त्यो बच्चाको के दोष छ? हेडा, म स्वीकार्छु तिमीलाई। ऊ केही बोलेन। उसको मनभित्र के थियो मलाई थाहा थिएन। त्यसपछि मैले भने, अब म कानुनको बाटो लिन्छु भने। उसले त्यसो नगर भन्यो। रोयो, गल्ती भयो, माफी माग्यो। माया लागेर आयो, जे जस्तो भए पनि आफ्नो श्रीमान। कुरा गर्दा गर्दै, झगडा गर्दा गर्दै हिले बजार बिस्तारै बिस्तारै अँध्यारोमा परिणत हुँदै गयो। ऊ होटेलतिर लाग्यो। त्यसपछि म तामाङ दिदीको पसलमा गएँ। तामाङ दिदीले जाँड दिनुभयो। ढाँटेकी होइन ढेर कल्याण, राईकी छोरी भए पनि जिन्दगीमा पहिलो पटक जाँड खाए। त्यसपछि जाँड खाएर निस्किँदै थिए बेलुका पख। बाहिर निस्किएकी थिए बेलुका पख। मेरो ठुलो बुबाको छोरा भेटिनु भयो। मलाई देख्न साथ उहाँ मेरो नजिक आउनुभयो। म धुरु धुरु रोएँ। उहाँले गाली गर्नुभयो, कस्तो मान्छे रहेछ, तिमीले गरेको मेहनत र दुःखमा उसले फाइदा लियो। हिजो 2 पैसा नहुँदा तिमीलाई माया गर्थ्यो, आज 2 पैसा भएपछि तिमीलाई छोड्यो। म स्वीकार्छु दाइ, त्यो नानीको के दोष छ भने म जाँड खाएर धङ्गिरहेकी थिएँ। पहिलो पटक खाँदा गाह्रो भइरहेको थियो। म बच्चा फाल्न दिन्न। म त्यो पाप बोक्दिनँ। मलाई त्यो बच्चा फ्याँकेर उसलाई पाउनु मेरो लागि राम्रो भए पनि एक किसिमले पाप हो भने। कति राम्रो कुरा गर्यो, अरूले यस्तो कुरा गर्दैनन् भनेर, अर्थात् दाइले भन्नुभयो। त्यसपछि म फेरि त्यही दाइ लिएर डम्बरकोमा गएँ। राति 12 बजिसक्यो। त्यसपछि सबै कुरा मैले स्वीकारेपछि त्यो केटी, म, डम्बर अनि दाइ हिले बजारबाट राति हिँड्यो। जाँड खाएकी छु, बाटोमा हिँड्न सक्दिनँ पहिलो पटक। तर फटाफट हिँड्थे उनीहरू। 2.5 घन्टामा हामी घर आयौँ। घर आउँदा बिहान भइसकेको थियो। 12 बजे हिँड्ने भने पनि हिँड्दा ढिलो भइसकेको थियो। घरमा आएपछि अब मैले श्रीमानलाई खोज्ने कि उसले श्रीमानलाई खोज्ने, त्यहाँनिर गाह्रो हुँदै गयो। घरको वातावरण राम्रो भएन। तर पनि मैले अदुवा खेती र टमाटर खेती गर्न थालेँ। काम र परिश्रम त गर्नुपर्ने थियो। त्यो केटी र डम्बरले अदुवा र टमाटर 52,000 को लिएर गए मेरो घरबाट। गएपछि डम्बर फेरि आएन। त्यो पैसा लिएर धरान आएछ। तिनीहरू ट्र्याक्टरको व्यवसाय पनि राम्रोसँग चलेनछ। त्यो पैसा रहन्जेलसम्म तिनीहरू धरानमा बसेछन्। त्यसपछि पोखरा गएछन्। पोखरामा त्यो केटीको आफन्त रहेछ।
त्यो केटी पनि त्यहीँ गई। त्यसपछि त्यो केटीको बच्चा जन्मियो। बच्चा जन्मिएपछि केटी माइती आएर बसी। त्यही होटल, त्यही बाटो, छिन्ताङ जाने गाडीहरू लहरै लाग्थे र त्यसपछि त्यहाँ खाजा चल्थ्यो, खाना चल्थ्यो, जाँड चल्थ्यो। त्यही होटल व्यवसाय रहेको माइतीमा आएर बसी। कसरी मनका घाउहरू, कसरी मनका पीडाहरू एकपछि अर्को थपिँदै जान्छन् र जिन्दगानीले जिन्दगानीलाई कसरी लखेड्दै जान्छ र जिन्दगानीले जिन्दगानीलाई कसरी पछाड्दै जान्छ। ढेर कल्याण, म तपाईँलाई सुनाउँछु मेरो कथा, मेरो जीवनको कथा सुनाउँछु तपाईँलाई, मनको कथा, पीडाको कथा सुनाउँछु। आज दिल खोलेर सुनाउन मन लागेको छ मेरो कथा। गरिबकी छोरी भनेर मेरो कथा नफ्याँकिदिनु होला। मेरो हृदयको चोटहरू आज बिसाउँछु। मलाई बाँच्न सिकाउने तपाईँको आवाजले हो। म बाँच्दिन थिएँ होला। तपाईँको कथाहरूले म भित्र उज्यालो छरिदिन्छ। मान्छेका दुःखहरू सुन्दा मन फराकिलो हुन्छ। म मात्र एक्लो छैन यो संसारमा भन्ने जस्तो लाग्छ। तपाईँले मान्छेका कथाहरू जब बाँडिदिनुहुन्छ आवाजबाट, त्यसले मलाई बाँच्न सिकाएको छ। ढेर कल्याण, म बाँचेकै त्यसैले हो। आज म तपाईँलाई मेरो कथा सुनाउँदैछु। मेरो कथा पनि कसैको लागि जिनो बाँच्ने आशा बनोस्। म सुनाउँदैछु मेरो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण, मनका भारीहरू बिसाएर, मनका चोटहरू लुकाएर, मनका दर्दहरू लुकाएर जीवनलाई आफ्नो बाटोबाट हेर्न सकिँदो रहेनछ। आफ्नो पाटोबाट छोड्न सकिँदो रहेनछ। छोडिँदै जाने मनका घाउहरू, तोडिँदै जाने मनका चोटहरू र मनभित्र बिसाउँदै जाने मनका अनगिन्ती भावनाहरू आज म सुनाउँछु ढेर कल्याण तपाईँलाई। यसरी मैले डम्बरलाई बिस्तारै घुमाउँदै गएँ। एक दिन डम्बर आएर मसँग झगडा गर्न थाल्यो। ठुलो झगडा पर्यो। त्यसपछि मैले एक दिन छोरी बोकेर धनकुटा झरेँ। धनकुटाको डिजी ओल्ड भन्ने स्कुलमा छोरीलाई पढाउन थालेँ। एक महिनापछि बाबु लिन आयो। उसले बाबुसँग जान्छु भनी। छोरीले डम्बरलाई धेरै मिस गर्थी ढेर कल्याण। त्यसपछि उसले जान्छु भनेपछि म एक्लै 7 महिनासम्म काम गरेँ त्यही स्कुलमा। एक दिन मैले फेरि जाँड खाएँ पिर परेर र दिनदिनै जाँड खान थालेँ। त्यहाँ छेउ कोठामा बस्ने एकजना बुढी आमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तिमीले खानु हुँदैन, यसरी जाँड खानु हुँदैन। छोरी एक दिन आउँछ, मन्दरो बनाऊ, हिक्मत नहार नानी भन्नुभयो। उहाँको त्यही शब्द मेरो लागि अमृत बन्यो ढेर कल्याण। त्यो दिनदेखि चटक्कै छोडेँ मैले खाना। विदेश जान मन लाग्यो। एकजना दिदीले लगिदिन्छु भन्नुभयो, तर नागरिकता थिएन। मेरो दाइ मलेसियामा हुनुहुन्थ्यो। त्यसपछि म एक्लै माइती आएर बसेँ। त्यहाँ बस्ने कुरै भएन। धनकुटा बस्ने कुरै भएन। त्यसपछि म माइतीमा बसेर आफ्नो काम गर्न थालेपछि दाजु र भाउजूको गुनगुन सुन्न थालेँ। मेरो कारणले अलिकति झगडा परे जस्तो लाग्यो। आमा बुबा त्यति बेला हुनुहुन्थेन। आमा बुबा हुन्जेल त हो नि, बितिसक्नु भएको थियो। आमा बुबा नभएपछि माइतीले हेर्ने कुरै भएन। त्यसपछि मैले त्यहाँ नजिकैको साथी भेटेँ, कृष्णमाया राई, स्कुल पढ्ने साथी। उसले बिहे गरी। बिहेमा एकजना केटा आएको थियो। उसको नाम मदन कुमार थियो।
64 सालको चैत्र 8 गतेको कुरा हो। उसले मलाई मन पराएको कुरा गरे। अविवाहित र विवाहित मान्छेमा फरक हुन्छ भने उसले हुँदैन भन्यो। सहारा थिएन डियर कल्याण, कोही थिएन मेरो जिन्दगानीमा। कति चोट पर्छ मान्छेलाई, कति पीडा पर्छ। त्यसपछि उसले भगाएर लैजान्छु भन्यो। मेरो जाने सहारा थिएन, भरोसा त कसैको थिएन, तर कहाँ गएर बस्ने ठाउँ थिएन। त्यसैले म बाध्यताले उसको पछि लागे। उसको घर केही घन्टा टाढा थियो। घर पुगेपछि अर्काको श्रीमती ल्यायो भनेर झगडा हुन थाल्यो आमा बुबासँग। विक्रम सम्वत 2065 साल वैशाखमा नानी पेटमा आयो। बाबा आमाले टर्चर गर्ने, नानी पेटमा छ। हलो जोत्थे, बगरेको काम गर्थे, आली खन्थे। मैले जिन्दगानीमा के गरिनँ डियर कल्याण। एउटा चेली म कहाँबाट कहाँ पुगे। आफ्नो बाटो सम्झन्थे, आफ्नो अतीत सम्झन्थे। कहाँनिर चिप्लिए, कहाँनिर दुःख पाए, पत्तै नहुँदै म अगाडि हिँड्दै गए डियर कल्याण। विक्रम सम्वत 2065 साल माघ 18 गते छोरा जन्मियो। छोराको नाम सृजन राई राखे। छोरा जन्मिएपछि पनि दुःख त्यस्तै थियो। छोरी मान्छेले हलो जोत्नु हुँदैन भन्थे, तर मैले जोत्थे, पारी बोक्थे। जसो तसो जिन्दगानी चलिरह्यो। त्यति बेला मदन कुमारले चोयाको काम गर्थ्यो। मदनले विदेश जान्छु भन्यो। विदेश नगई नहुने केही जरुरी छैन भने। त्यसपछि विक्रम सम्वत 2071 सालमा मदनलाई उसका दिदी भिनाजुले काठमाडौँ बोलाए। टुरिस्टको काम गर्ने दिदी भिनाजुले। ऊ काठमाडौँ गयो। अरूलाई पैसा पठाउँथ्यो होला, तर मलाई पैसा पठाएन। त्यतिकैमा 72 साल लाग्यो। म पनि काठमाडौँ जान्छु भने। उसले आइजन त भने। 72 सालको वैशाख 4 गते पुगे। काठमाडौँको बानेश्वरमा एकजना दिदी हुनुहुन्थ्यो। बानेश्वर चौकको मिठाई पसलमा काम गर्नुहुन्थ्यो। उहाँको कोठामा गए। अब त्यतैतिर काम खोज्नु पर्यो भने 72 सालमा भुइँचालोले सखाप पार्यो। हामी चौरमा बस्यौँ। बानेश्वरको मिठाई पसलमा काम गरे। मदनको साउदीको भिजा लाग्यो। पैसा दिदी भिनाजुलाई हालिदिनु भने। एजेन्टले नै पैसा हालिदियो। चिनेको भएर 72 सालको असारमा उड्यो। त्यसपछि भूकम्पले भत्काएका घरहरू बन्न थाले। मैले ज्यामी काम गर्न थालेँ। तर ज्यामी काम गर्दा ठेकदारले पैसा दिँदैन थियो। मलाई अचम्म लाग्थ्यो। मैले एक दिन मेरो कथा भने। नानीलाई झोला किन्ने पैसा छैन भनेर ठेकदारसँग रोए डियर कल्याण। त्यति बेला स्कुल पुर्याएर घरमा आउनु, स्कुल पुर्याएर 10 बजे काममा आउनु भने। त्यसपछि ठेकदारले पैसा दियो, 15,000 पैसा दियो। उसलाई ड्रेस ब्याग किनिदिए, लुगा किनिदिए। त्यसपछि ठेकदारले भन्यो, तिमी कति सोझी, आफ्नो दुःख भन्नु पर्दैन। मैले पनि पैसा पुर्याउनु पर्छ भनेर नगरेको। अब तिमीलाई म पैसा टाइममा दिन्छु। ठेकदारले त्यति बोल्दा पनि यति खुसी लाग्थ्यो डियर कल्याण। ज्यामी काम गरेर राति कोठामा आउँथे। जाँड खाएर मान्छेहरू झगडा गरिरहन्थे। नाना किसिमका कुराहरू चल्थ्यो। त्यसपछि मैले त्यहाँ बस्न नसकेर 3 चोलेमा डेढा खोजे। सरकारी स्कुलमा राखे बच्चालाई। उताबाट चोयाहरू आउँथ्यो। राति 12 बजीसम्म चोया बुन्थे। दिउँसो ज्यामीको काम गर्थे। इँटा बोक्थे, बालुवा बोक्थे। जिउ थाकेर लखतरान भएको हुन्थ्यो।
तर घरको कोठामा आएर चोया पुन्थे। मदन राईको बुबा त्यसपछि बिरामी भएर आउनुभयो र वीर हस्पिटलमा भर्ना हुँदा हुँदै उहाँ बित्नुभयो। मैले आफै ससुरालाई जलाएँ। त्यति बेला मदनले 10,000 रुपियाँ पठाएको थियो। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कहानी म तपाईँलाई सुनाउँछु। आज दिल खोलेर सुनाउन मन लागेको छ तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, कहाँबाट कहाँ गाँसिन्छन् मनहरू, कहाँबाट कहाँ जोडिन्छन् मनहरू, कहाँ पुगेर थाक्छन् मनहरू, कहाँ पुगेर अस्तित्वमा हराउँछन् मनहरू। मैले बुझ्नै सकिनँ। त्यसपछि मैले मेरो बच्चालाई आफै पढाउन थालेपछि उताबाट फोन गरेर मदन राईसँग झगडा पर्थ्यो। यसो उसो कहाँ गएको भन्थ्यो। ज्यामी काम गर्ने मान्छेले के गर्न सक्छ र डियर कल्याण। त्यसपछि उसले तिमी गाउँ गयो भने म तिमीलाई स्वीकार्छु, नत्र स्वीकार्दैन भने। म सहरमा बस्नु उसलाई डर भयो। मैले सोचे मैले यहाँ 2-4 पैसा कमाउनु भन्दा मेरो श्रीमानले भनेको कुरा माने भने कमसेकम घर त बस्छ। टुक्रिसके कि म, टुटिसके कि म, गलिसके कि म, सहारा खोज्दा खोज्दै जीवनका उमेरमा दुःखका खाल्टोहरूमा भासिँदै निस्कँदै गरे कि म। उसले गाउँ जाऊ नत्र म यहीँबाट डिभोर्स दिन्छु भनेपछि म गाउँ गएँ। गाउँमा गएर उसकै घरमा बसेर मैले काम गर्न थालेँ। त्यसपछि त्यहाँ राम्रो नभएपछि म फेरि फर्केर आएँ। 7 बजे गोरु नारेर हलो जोत्थेँ। बारीमा 9 बजेसम्म काम गर्थेँ। राति चोयाका ब्यागहरू, टिफिन बक्सहरू बनाएर पठाउँथेँ। ती सामानहरू विदेश जान्छन् डियर कल्याण। मैले तपाईँलाई फोटो पनि पठाएकी छु, मैले बुनेका। तपाईँसँग भेट भयो भने मलाई दिन मन लागेको छ ब्याग, टिप्स बक्सहरू तपाईँलाई। आशा छ एक दिन तपाईँलाई अवश्य भेट्नेछु। त्यति काम गर्दा पनि उसले टर्चर गर्न थाल्यो। म फेरि जाँड खाउँ कि जस्तो लाग्थ्यो। तर त्यो बुढी आमाले भनेको कुरा सम्झेर टक्क रुक्थेँ। त्यति बेला एउटा घटना घट्यो। मेरो एकजना दिदीको देवर थिए, हुनुहुन्थ्यो इलामको, मनिष भुजेल। साउदी गएको। साउदीबाट पैसा मनग्गे पठाउँथ्यो उसले। तर उसको श्रीमतीले पैसा लिएर अर्कोसँग टाप कसेपछि ऊ पनि म जस्तै भएको थियो। दिदीले चिनाइदिनु भयो। उसले भन्यो म पनि श्रीमतीबाट टाढिएको, तिमी पनि श्रीमानहरूबाट दुःख पाएको, मलाई माया गर्ने मेहनत गर्ने श्रीमती चाहिएको छ। उसले भन्यो म त सहारा विहीन डियर कल्याण, म के गरौँ कसो गरौँ हुन्थ्यो। सहारा नपाएकी चेली म। कोही थिएन आफ्नो, कोही भएन आफ्नो। 2-4 पैसा हुँदा सबै आफ्नो, 2-4 पैसा नहुँदा कोही पनि आफ्नो भएन। एकजना दिदीको देवर त्यही मनिषसँग कुरा बढ्दै गयो। उसले श्रीमतीको कुरा गरेर रुन्थ्यो। 1 पैसा पनि मैले नराखेर पठाएँ उसलाई। उसले साराका सारा पैसा लिएर टाप कसी।
प्रमाण पनि छैन। अब कहाँ जाउँ, के गरौँ भइरहेको छ। ऊ पुलिसमा धायो, प्रशासनमा धायो, तर उसको श्रीमती नेपाल बाहिर गइसकेकोले केही गर्न सकिएन। त्यसपछि उसले मलाई बिहे गरेर विक्रम सम्वत 2074 सालको मङ्सिरमा लग्यो। म इलाम गएँ। इलामको केटा थियो। कन्यामको छेउमा सानो पाथी भरानेर थियो उसको घर। घरमा देवरहरू 3वटा, सासू ससुरा। त्यहाँ 22 दिन बसे। यता घरको अवस्था नाजुक थियो। म फेरि धनकुटा फर्के, डेरा गरे। डेरामा छोरा आमा र मनिषसँग बसे। धनकुटाको बाल मन्दिर नेर मेरो डेरा थियो। 77 साल वैशाख 17 गते छोरा जन्मियो। मनिषले विदेश जान छोड्यो। ऊ घर बनाउँथ्यो, घरको ठेक्का लिन्थ्यो, सानोतिनो ठेक्का पट्टा लिन्थ्यो। म चोयाको काम गर्थेँ। तर भगवानले कहिलेकाहीँ असल मान्छे पनि पठाउँदा रहेछन् डियर कल्याण। खराब मान्छेसँग सङ्गत गर्दा गर्दै मेरो लागि एउटा असल मान्छे आयो। त्यसपछि सबै कुरा बुझेर म ठिक छ भने चोयाबाट 12-13 हजारको काम हुन्थ्यो। त्यो बाहेक मैले अरू काम पनि गर्थेँ। मैले मात्र 30-35 हजार कमाउँथेँ। मनिषले पनि त्यही कमाउँथ्यो। 60-70 हजारको कमाइ हुन्थ्यो। त्यही कमाइले हामी दुवैको पिरती बाक्लिँदै गयो डियर कल्याण। मैले सोचेँ मनिष पनि अब पैसा भयो भने बिग्रन्छ होला, मलाई छोड्छ होला। दिनरात डर लाग्थ्यो, रुन्थे, कराउँथे, कहाँ जानु, के गर्नु। छोरी मान्छे जहाँ लहरा भेटिन्छ त्यहीँ फैलन्छ भन्थे। मेरो जीवनमा सबै कुराहरू मैले मनिषलाई भनेको थिएँ। तर बिस्तारै बिस्तारै उसले मलाई माया गर्न थाल्यो। जाँड रक्सी नखाने, जुवा तास नखेल्ने, उसले मलाई माया गर्दै गयो। बिस्तारै बिस्तारै गर्दै गएको मायामा कुनै खोट भेटिनँ मैले। सरल थियो, सहज थियो। त्यसपछि मनिषसँगको मेरो माया निरन्तर चल्दै गयो। अहिलेसम्म पनि हामी सँगै छौँ डियर कल्याण। म कतिजनासँग गएँ, बाध्यताले गए, मायाले गए, पिरतीले गए। तर आज मनिष टक्क मसँग अडिएको छ। भगवानले पठाएको भगवानको रूप जस्तो लाग्छ। कहिल्यै झगडा गर्दैन, सधैँ बेलुका आएर माया गर्छ, माया देखाउँछ, स्नेह देखाउँछ। राति 1 बजेसम्म चोयाका सामानहरू बुन्छु म। एक दिन छोरी आउँछ भन्दा भन्दै छोरी आई। छोरीले +2 पढ्न थाली। त्यही खुसी लाग्यो। त्यसपछि मसँग भएका सबैजना अर्थात् सबै परिवार मसँगै छौँ। त्यति हुँदा पनि मनिष रिसाउँदैन मसँग। सबलाई आफ्नो जस्तो ठान्छ, माया गर्छ। उसले भन्थ्यो म यति माया गर्थेँ मेरो श्रीमतीलाई, साराका सारा विदेशबाट पठाएको पैसा लिएर भागी। त्यति बेला म भन्थेँ म छु तपाईँको अगाडि, मलाई माया दिनुहोस्, म तपाईँलाई त्योभन्दा दोब्बर माया दिन्छु। त्यो खुसीले हाँस्थ्यो। आज मैले सकेको माया गरेकी छु मनिषलाई। उसले पनि माया गर्छ। छोरी क्याम्पस पढ्ने भइसकी, तर अन्त्यमा छोरी मसँगै आई। आज चोयाका सामानहरू बेचेर, अरू कामहरू गरेर जीवन गुजारिरहेका छौँ। सानो टुक्रा जग्गा किनेका छौँ। अब घर बनाएर त्यहीँ बस्ने विचार छ डियर कल्याण। मैले जीवनमा पाएका चोटहरू, मैले जीवनमा पाएका धोकाहरू यो कार्यक्रम सुनिरहनुभएका सबैलाई एउटा उदाहरण बनोस् र अगाडि बढ्न सजिलो होस् भनेर मैले यो कथा पठाएकी। र सबैलाई
यही भन्न चाहन्छु म यो कथा मार्फत, विशेष गरी चेलीहरूलाई जसले विवाह गर्नुभएको छैन, म जस्तै कसैको मायामा पर्नु भएको छ भने म एउटा सल्लाह दिन चाहन्छु। छोरी मान्छेले पहिला आफ्नो हातमा सीप लिनुपर्छ। सीप भयो भने कसैले केही गर्न सक्दिन। बिना सीप, बिना क्षमता कसैले स्वीकार्दैन। नेपालमा कमाएर खान सकिन्छ, विदेश जानुपर्छ भन्ने जरुरी छैन। मेरो जिन्दगीले त्यही सिकायो। आज मसँग सीप छ। मैले बनाएका चोयाका सामानहरू असल लाग्छ ठेकदारहरूलाई, उनीहरूले लिएर जान्छन्। मेरो यो क्रम बढ्दै गइरहेको छ र म मनिषलाई पाएर यतिखेर खुसी छु। दुःख पोख्न मन लाग्दैन। अब पुराना कुरा भुलेर म मनिषसँग जिन्दगी बिताइरहेको छु। ऊ पनि भन्छ, अब मेरो तिमी बाहेक कोही छैन। म पनि त्यही भन्छु। हाम्रो जिन्दगानी चलिरहेको छ। छोरी यतिखेर 21 वर्षमा लागेकी छ। ऊ बुबासँग पनि जान्छ। नजाने कुरै भएन। मलाई पनि भेट्न आउँछ। उसको पनि जिन्दगानी छ, तर त्योभन्दा फरक कुरा मैले मेरो श्रीमान पाएँ। भगवानले सारा परीक्षा लिएपछि अन्त्यमा मलाई मेरो असल मान्छेसँग भेट गराइदियो। म खुसी छु। बस धेरै खुसी छु डियर कल्याण। बस धेरै।